नमस्कार सबै साथीहरुलाई आज हामी ललितपुरको कोट डाँडा भन्ने ठाउँमा आएका छौ रेडियो काठमाडौं 92.1 मेगाहर्जको हामी सबै साथीहरु आएका छौ साच्चै यो ठाउँ हामीले दुई चार ठाउँमा हामी जाने कुरा गर्दा गर्दै हामी अन्ततः यो ठाउँमा आयौ हामीले सोचेका थिएनौ हामी गुगलमा हेर्दाखेरि हामीले यति यति सुन्दरता होला यति ठाउँ रमाइलो होला भने हामी सोचेका थिएनौ तर यहाँ आइसकेपछि यस्तो लाग्यो यस्तो अनुभूति भयो यहाँको तपाईले मौसम देख्नुहुँदै हेर्नुस् त यति यति इन्ट्रेस्टिङ छ यो यो ठाउँमा हामी आएका छौ एकदम रमाइलो अनुभूति भइराखेको छ र आज मैले यहाँ जति पनि साथीहरु आउनु भएको छ हाम्रो साथीहरु सहकर्मीहरु सबैसँग मैले एकदमै रमाइलो कुराकानी गरेको छु कस्तो लागिरहेको छ भन्ने विषयमा पनि हाम्रो छलफल भएको छ हामी आज समग्रमा कोट डाँडा कस्तो भन्ने बारेमा हामीसँग आएका साथीहरुको चाहिँ हामी भ्यूज चाहिँ तपाईहरुलाई जान्ने बुझाउने कोसिस गरिराखेका छौँ धेरै साथीहरुको कुराकानी अब तपाईँले हेर्न सक्नुहुन्छ अहिलेको लागि कुराकानी साथीहरूसँग गरेको कुराकानी हेर्नतर्फ लाग्यो नेपाली लोकसङ्गीतको क्षेत्रको एउटा संचार क्षेत्रको एउटा मूर्धन्य व्यक्तित्व जसका हामी अब आवाजको जसका आवाजको शैलीको हामी जति बयान गरे पनि हामी कमै हुन्छ चन्द्रमणि गौतम जोसँग हामी कुराकानी गर्दैछौँ उहाँको लोकसङ्गीतको क्षेत्रमा एउटा ठुलो योगदान पनि छ है हाम्रो रेडियो काठमाडौँ 92.1 मेगाहर्जको स्टेसन म्यानेजर पनि हुनुहुन्छ र कार्यक्रम इन्द्रणीका सञ्चालक पनि हुनुहुन्छ उहाँसँग हामी थोरै कुराकानी गर्छौँ चन्दा स्वागत छ कार्यक्रममा ओ एकदम यार थ्याङ्क यू यार मनोज कस्तो अनुभूति कस्तो अनुभव गरिरहनु भएको छ यति बेला ललितपुरको यो कोट डाँडामा बसिराख्दा फेरि अब यतिखेर यो बयान त सायद त्यो शब्दै छैन जस्तो लाग्छ यो ठाउँको किन त्यो शब्द छैन भने साँच्चीकै रेडियो काठमाडौँ 92.1 त्यो चुज गरेका हरेक ठाउँहरू राम्रा हुन्छन् भन्ने एउटा उदाहरण यो पनि हो हामी रेडियो काठमाडौँ टिम यतिखेर इन्टायर टिम छौँ यो असाध्यै मनोरम असाध्यै यो रमाइलो यो हामी ललितपुर जिल्लाको यो टिका भैरवबाट जब हामी उकालो लाग्छौँ त्यसपछि मनोरम दृश्यहरू देख्दै रमाउँदै हामी यतिखेर कोट डाँडा एग्रो रिसोर्टमा अहिले आइसकेका छौँ र हाम्रो सम्पूर्ण टिम यतिखेर यहाँ छ यो बयान गर्न सक्ने अवस्था नि यति रामा रमाइलो यति मजा यति पिस यो ठाउँ मनोजी तपाईँ यतिखेर यो भिडियो चाहिँ क्लिक गरिरहँदा यो म जहाँ उभिरहेको छु यो वातावरण यहाँको वरिपरिको हेर्नुहोस् त यो त छँदै नै छ है त्यसपछि यो यतापट्टि हेर्नुहोस् भर्खरै भुसो लाग्ने भर्खरै चाहिँ बन्द हुने के अरे भराउने होइन फेरि आउने अनि सिमसिम पानी परे जस्तो हुने यो मौसम अचम्मक रहेछ र म प्रसङ्ग जोड्दै थिएँ यो रेडियो काठमाडौँको यो जुन वार्षिक कार्यक्रम अन्तर्गत हामी चाहिँ यो रेडियो काठमाडौँ टिमको यो जुन हामी धेरै पनि भएका छन् स्थापना भएको लगभग हामी 73 अन्तिमतिरबाट थियौँ र आज 74-75 भनेपछि लगभग वर्ष हिसाबले हामी दुई वर्षमा टेकेका छौँ भर्खर यही प्रसङ्गमा कुराकानी जोडिराख्दा पर्दाखेरि छोटो समयमा पनि धेरै लोकप्रिय भएको धेरै आम श्रोताहरूले चाहिँ हामीलाई मन पराइएको रेडियोभित्र हामी पढ्छौँ होइन त्यो अर्थमा पनि हामी भाग्यमानी पनि ठान्छौँ अरू थप त्यही अब मनोजले कुरा जोडिसक्नु भएको छ हामी भाग्यमानी पनि छौँ र हाम्रो यो वार्षिक कार्यक्रम अन्तर्गत हामी यो पहिलो वर्ष चाहिँ हामी यो कोट डाँडामा आएका छौँ र साँच्चीकै जुन हामीले हाम्रा सरहरूबाट विशेष गरी युपिजीले यो ठाउँको चुज गर्नुभएको कोट डाँडा भनेर यहाँ आइरहँदा साँच्चीकै यति रमाइलो भएको छ र यो अविस्मरणीय क्षणको रूपमा चाहिँ आजको यो हाम्रो विशेष यो कोट डाँडा रिसोर्टको यो हाम्रो विशेष रमाइलो बसाइको रूपमा हामीले लिएका छौँ र मैले भनिसकेँ भने अब हामी साथीभाइसँगै बस्नेछौँ रमाइलो गर्नेछौँ गीत गाउनेछौँ मनोरञ्जन गर्नेछौँ र यतिखेर म जानकारी गराउँछु अब हाम्रो यो पहिलो वर्षको पहिलो कार्यक्रम अन्तर्गत यहाँ आइसकेपछि भोलिका दिनहरू हामी पहिलो दोस्रो गरी यसरी प्रत्येक वर्ष यस्तै यस्तै ठाउँहरू कहिले स्वदेश त कहिले हामी विदेश पनि जाने भन्ने कुरा हाम्रो आरसीजीले गर्नुभएको छ र यहाँले भन्नुभयो हो छोटो समयमा रेडियो काठमाडौँले लोकप्रियता हासिल गर्यो र लोकप्रियता हासिल गरे सँगसँगै हामी आर्थिक रूपमा पनि साँच्चीकै भन्नुपर्दा काठमाडौँमा पहिलो वर्षमा एउटा सम्पन्न बन्न सक्ने एउटा रेडियो नत्र भने हामी यसरी घुम्न सक्ने हिँड्न सक्ने हैसियत पनि थिएन र हामीलाई माया गर्ने एजेन्सी विज्ञापनदाताहरूले जुन खालको माया गर्नुभएको छ त्यो माया अन्तर्गतै हामी चाहिँ आज यहाँ छौँ निकै रमाइलो पनि भएको छ र यतिखेर एकदम रमाइलो छ साथीहरू यताउता यत्र हुनुहुन्छ हामी चाहिँ यहाँ छौँ एकदम रमाइलोपनको महसुस भएको छ त्यो भने साँच्चीकै रमाइलो छ र म चाहिँ भन्छु तपाईँ यो ठाउँको मिस नगर्नुहोस् किनभने एक घन्टामा काठमाडौँबाट यो ठाउँमा पुगिन्छ त्यसैले पनि नजिक दुरीमा नजिकको तीर्थ होला भने जस्तै हामीले कतै नबिर्सेर नदेखेर थाहा नभएर हामी चाहिँ अलिकति एकदम राम्रो ठाउँको खोजीमा अन्य ठाउँमा गएको छौँ कि होइन काठमाडौँको उपत्यकाभित्रको यो कोट डाँडा रिसोर्टलाई चाहिँ तपाईँहरूले गन्तव्य बनाउन सक्नुहुन्छ र आन्तरिक पर्यटक भित्राउन सक्नुहुन्छ यो ठाउँमा भन्ने एउटा सन्देश पनि म दिन चाहन्छु थ्याङ्क यू दाइ धन्यवाद मनोजलाई
प्यारो दाई आरसी रेग्मी दाई जोसँग म 11-12 वर्षदेखि सँगै छु आज समयगलेबी यो यात्रामा हामी घुम्ने अवसरमा हामी सँगै पनि छौ एकदम उहाँको मैले बयान गरेर अहिले एक दुई मिनटमा सक्दिनँ हैन के भन्छ त्यसको शब्दै छैन मसँग मेरो प्यारो दाई आरसी दाई कस्तो लागिरहेछ अब एक अब काठमाडौँ उपत्यकाको सराउन्डिङ्स जुन हिल छ उतापट्टि शिवपुरीको रेन्ज भयो यतापट्टि यो फुलचोकीको रेन्ज भयो यो विशाल चन्द्रागिरी पहाड यो फुलचोकीले कभर गर्दै यो महाभारत रेन्जसम्म यो चुरे फैलिएको छ यो चुरेको रेन्जमा यो ललितपुरको यो ठाउँ म पनि पहिलोपटक हो अब आज यति रमाइलो भयो कि अब भर्खरै अब मलाई कस्तो स्याँ स्याँ भइरहेको छ ब्याडमिन्टन कोर्ट पनि रहेछ यो हामी आएको जुन यो रिसोर्टमा भर्खरै हामी अब आइपुग्दा म पनि भर्खर ब्याडमिन्टन खेलेर यहाँ आउँदैछु अब यो मौसम नै त्यस्तै हो कि यो असार श्रावणको मौसम यो झरीको मौसम र यो रमाइलो एक हिसाबले यसको छुट्टै महत्त्व छ होइन धार्मिक हिसाबले श्रावण त्यसपछि आएर झरीमा रुज्ने वातावरण सबै हरियो हुने सायद हामीले यहाँ सुक्खा केही पनि देखेको छैन वरिपरि सबै हरियो र अर्को यहाँको एउटा विशेष विशेषता खास विशेषता भनेको नि यसको अल्टिच्युड होइन अब यो एकदम यो महाभारत रेन्जसम्म फैलेको चाहिँ यो विशाल चन्द्रागिरीको रेन्ज यो फुलचोकी रेन्ज हो फुलचोकीको बेस्ट रेन्ज हो यो रेन्ज चाहिँ अल्टिच्युडको हिसाबले अब यहाँ वनस्पति होइन यहाँको जैविक विविधता भनौँ कि अब हामीले यहाँ हेऱ्यौँ भने एकदम लो अल्टिच्युडमा हुने चाहिँ कटुस चिलाउने त्यसपछि विभिन्न अरू प्रजातिका वनस्पतिहरू सँगै अनि हाई अल्टिच्युडमा हुने चाहिँ नि सल्लो धुपी सल्लो त्यसपछि आएर त्यो अरू जैविक प्राकृतिक वनस्पतिहरू काफल त्यसपछि सामान्य जस्तो कुनै मौसममा हुने नासपाती तपाईँले यहाँ प्रशस्तै देख्न सक्नुहुन्छ अनि सँगसँगै अरू विविध बा चाहिँ उसमा म अल्टिच्युडमा भने चाहिँ तपाईँको निगालो तपाईँले प्रशस्त यसको रेन्जमा यसको सराउन्डिङ्समा निगालो पनि देख्न सकिन्छ भनेपछि यो ठाउँ प्राकृतिक जैविक विविधताले यति भरिपूर्ण रहेछ कि यहाँ विभिन्न जडीबुटी होला फलफुल होला त्यसपछि विभिन्न खाद्यान्न बाली अब मकै हामीले यहाँ फलिरहेको देखिरहेछौँ हरियो मकै होला यो होइन त्यसपछि यहाँ अब यसपछि यहाँ पूर्वाधारको कुरा गर्ने हो भने चाहिँ यहाँ भर्खर सडक सञ्जालसँग जोडिएको जस्तो देखिन्छ भर्खर निर्माणाधीन सडक छ अब यहाँ पहिलाको यो ग्रामीण भेग ग्रामीण जनजीवन चाहिँ अब पूर्वाधारसँग पनि जोडियो त्यसपछि राजधानीबाट एकदम निकटको दूरीमा पर्यटकहरू चट्ट आउने आन्तरिक पर्यटकहरू बाह्य पर्यटकहरू यसरी एक दिन हामी जसरी आउने यहाँ रिफ्रेसमेन्ट लिने यहाँको टिपिकल अर्ग्यानिक खानाहरू खाने यहाँ अर्ग्यानिक भेजिटेबल्स फ्रुट्सहरू जे जे पाइन्छ खाने अच्छा अन्त्यमा अब यहाँ नआउने साथीहरूको लागि चाहिँ आउनुपर्छ भन्ने एउटा सन्देश पनि एकदम स्योर एकदम यो चाहिँ के हो भने जस्तो हामी काठमाडौँको जुन क्राउडमा जुन पल्युसनमा बाँचिरहेका छौँ नि हाम्रो लाइफ लिभिङ जुन छ नि हामी धुवा धुलो पल्युसन एक्साइज छैन हामी यसो यति नजिकको डिस्टेन्स दूरी कति होला मुस्किलले 10-12 किलोमिटर होला होइन यति नजिकको डिस्टेन्समा यस्तो पर्यावरणीय यस्तो प्राकृतिक दृश्य एक्सर्साइज पनि हुने आइराखौँ यस्तो ठाउँमा थ्याङ्क यू वर्षा हुनुहुन्छ वर्षाजी फर्स्ट टाइम मैले फ्लावर भेटाएँ यहाँ कोट डाँडामा आएर कस्तो लागिरहेको छ कोट डाँडा आउँदाखेरि यो पहिलोचोटि हो सायद कोट डाँडा त पहिलोचोटि हो तर यो I can explain the natural beauty one now यस्तो राम्रो हुस्छ लागिरहेछ नि यार नाउने साथीहरुलाई के भन्न चाहनुहुन्छ यो ठाउँमा नाउने साथीहरुलाई ठुलो ठुलो गल्ती गर्नुभयो तपाईहरुले यस्तो गल्ती तपाईले त्यति बेला हाम्रो साथीहरु हाम्रो साथमा शीतल तामाङ हुनुहुन्छ एकदमै मेरो नेपालको प्रस्तोता रेडियो काठमाडौँको एकदमै हट गायिका कि हट के हट नायिका हट प्रस्तुता जस्ट जोकिङ है मैले जोक मात्रै गरेको त्यति बेला हुनुहुन्छ शीतल तामाङ शीतलजी कस्तो छ कस्तो लागिरहेको छ कोटडाँडा पहिला हामी चाहिँ खासमा हामीले इन्टरनेटमा हेरेका थियौँ यो कोटडाँडा कस्तो छ भनेर हामीले दुई चारवटा रिसोर्टहरू हेरेका थियौँ होइन त्यसमा चाहिँ
हामीलाई खासै कोट डाँडाको चाहिँ यो हामीले एउटै मात्र भेट्यौँ त्यसमा चाहिँ तपाईँको पुस माघको बेलाको थियो अनि यो डाँडाहरू साँच्चीकै उजाड देखिन्थ्यो होइन यहाँ जुन किसिमको तपाईँ अरू अरू रिजोर्टमा जानुहुन्छ तपाईँले त्यहाँ चाहिँ हुन्छ नि एकदमै चाहिँ गुणस्तरीय बेडरुम देख्नु होला गुणस्तरीय चाहिँ धेरै थरीको अहिलेको जुन आधुनिक प्रविधिबाट बनेको चिजहरू देख्नुहुन्छ तर तपाईँले यहाँ कोट डाँडामा आइसकेपछि चाहिँ तपाईँको यहाँ माथिको बादलहरू साँच्चीकै नेचुरल हुन्छ नि यसमा कुनै पनि पैसा तिरेर बनाएको चिज होइन आर्टिफिसियल कुनै पनि चिज छैन सबै चाहिँ प्राकृतिक कुरा छ यदि प्राकृतिक रूपमा प्रकृतिलाई मन पराउनेहरूले मैले जस्तै साँच्चीकै कोट डाँडालाई मन पराउनु पर्छ लाग्छ मलाई आउनै पर्ने ठाउँ हो जस्तो लाग्छ यो फ्रीमा है फेरि मैले कुनै पनि विज्ञापन गर्न खोजे होइन साँच्चै पनि यो ठाउँ आइराख्दा मलाई मेरो घर धादिङ जाम्रुङको एउटा याद आयो साँच्चै यो सिनहरू हेरिराख्दाखेरि पक्कै पनि मनोरम छ त्यो दृश्यलाई मैले मेरो मुखबाट मैले वर्णन गरेर सक्दिनँ सायद त्यति इन्ट्रेस्टिङ ठाउँ छ हेर्नुहोस् तपाईँले देखिरहेको यो माथि यो सिनहरू हेर्दा साँच्चै इज भेरी नाइस एकदमै यो ठाउँ आउनुपर्छ पनि भन्छु म
मेरो साथमा रेडियो काठमाडौँ 92.1 मेगाहर्जको प्रस्तोता म्युजिक क्याफेको प्रस्तोता हुनुहुन्छ स्यामुएल कैनी हुनुहुन्छ स्यामुएल स्वागत छ थ्याङ्क यू धेरै धेरै धन्यवाद भाइ अनि आई थिङ्क म एकदम ब्युटिफुल ठाउँमा आएको छु काठमाडौँ भन्दा थोरै टाढा छ यो ठाउँ कङ्क्रिट सिटी भन्दा अलि परको ठाउँ मैले इमेजिन गरेको थिइनँ यति ब्युटिफुल ठाउँ हुनसक्छ भनेर होइन किनकि तपाईँको धुलो धुवा धुलो मान्डो भन्छौँ अहिले काठमाडौँलाई होइन अर्कै स्वर्गमा आएको जस्तो अनुभूति अर्कै ठाउँमा आएको जस्तो एक्ज्याक्टली एकदम राम्रो छ तपाईँ हेर्न सक्नुहुन्छ एकदम नजिक भए पनि हामीले जुन फोटोमा त्यति धेरै ब्युटिफुल देखाएनौँ तर तपाईँ यो ठाउँमा वास्तविक रूपमा आफै प्रत्यक्ष रूपमा आउँदाखेरि चाहिँ छुट्टै खालको फ्रेसनेस फिल हुने रहेछ र मलाई लाग्छ अब तपाईँ नेपाल घुम्न चाहनुहुन्छ आफू धेरै पर त पुग्न सकिँदैन तर आफ्नो आर्थिक स्रोतले भ्याएसम्मको बजेटको एकदम तपाईँ एकदम फ्रेस फिल गर्न चाहनुहुन्छ प्लिज भिजिट दिस प्लेस अनि मलाई लाग्छ सबै आउनुपर्छ आफ्नो देश विदेश घुम्न नसके पनि नेपालमा भएको ब्युटिफुल चिजहरू चाहिँ घुम्नुपर्छ जस्तो लाग्छ ओके अनि थ्याङ्क यू भेरी मच थ्याङ्क यू यति बेला हामी कुराकानी गर्दैछौँ रेडियो काठमाडौँ 92.1 मेगाहर्जको प्रस्तोता सुन्दर संसार म्युजिक स्टोरीको प्रस्तोता हुनुहुन्छ दिपा लम्साल दिपाजी कस्तो लागिरहेछ एकदम रमाइलो लागिरहेको छ यतिखेर है हामी रेडियोको होल टिम नै आइरहेका छौँ यति राम्रो इन्भाइरोमेन्ट छ यति राम्रो हरियाली हुन त यो श्रावणको महिना पनि छ बर्सातको समय अनि त्यो पलाउँदै गरिएका पालुवाहरू पनि धेरै नै छन् एकदम रमणीय छ एकदम एकदम रमाइलो जस्तो यहाँ नआउने साथीहरूलाई अलिकति यहाँको बारेमा भन्नु पऱ्यो भने अलिकति अझ यहाँ आउनै पर्छ भन्ने कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई यहाँ आउनै पर्ने एउटा रिजन वन रिजन इज हामी काठमाडौँबाट देशको सेन्टर भनिन्छ है मुटुबाट धेरै टाढा पनि छैनौँ जस्ट हामी ललितपुरमै नै छौँ यसको मतलब के हो भनेदेखि वी आर मिसिङ अ लट अफ थिङ है धेरैजना साथीहरू जानुपर्छ टुरिज्मको लागि देश विदेश घुम्नुपर्छ भन्नुहुन्छ फाइन इनफ फेयर इनफ घुम्नु पनि पर्छ तर के तपाईँले देशभित्रकै यति रमाइला ठाउँहरू जस्तै अन्य ठाउँहरू पनि घुम्नु भएको छ त भन्ने एउटा ठुलो प्रश्न पनि हुन्छ एकले एकचोटि चाहिँ आफूले आफैलाई त्यो प्रश्न सोध्नु पनि पर्ने रहेछ भन्ने यस्तो फिल भयो मलाई यतिखेर यो ठाउँमा आइपुग्दाखेरि चाहिँ थ्याङ्क यू सो मच थ्याङ्क यू प्रिय ढुङ्गाना मेरो प्यारो भाइ त्यहीँ बस्नु होला त्यहाँबाट अड्न आउनु होला जानु होला फेरि यहाँ भिर छ फेरि म भिरबाट झरौँला तल कस्तो लागिरहेको छ प्रेङ कोट डाँडा एकदम कस्तो भन्ने शब्दै छैन क्या मतलब अब काठमाडौँमा पुरा धुवा धुलो मैलोबाट आएको अनि यहाँ आउँदा त पुरा रमाइलो अचम्म खालको भइरहेको छ एकदम के शब्दै छैन यहाँ नआउने साथीहरूलाई के भन्नुहुन्छ यहाँ आउनुहोस् घुम्नुहोस् रिजोर्ट राम्रो छ आशिष दाइ तपाईँ एकचोटि भन्नु होला है रिजोर्ट राम्रो छ अनि त्यसपछि एकदम रमाइलो एकदमै रमाइलो इन्भाइरोमेन्ट छ क्या हस् थ्याङ्क यू हाम्रो सागर शर्माजी हुनुहुन्छ यो हामी एकदम रमाइलो कुराकानी भइरहेको छ एकदम फोटो खिच्नको लागि उहाँ रेडी भइरहनु भएको छ उहाँ नेपालको ब्युटी र ब्युटिफुल मान्छेको फोटो खिच्न व्यस्त मेरो साथमा हुनुहुन्छ एकदम ब्युटिफुल आरजे है उहाँ अब एकदम खतरा मान्छे उहाँको बारेमा मैले धेरै प्रशंसा नगरौँ यति बेला अब उहाँ भन्नुहुन्छ यति बेला मेरो साथमा हुन्छ यशोदा जी यशोदा हेलो यति बेला कोट डाँडामा छौ यशोदा कस्तो भइरहेको छ अनुभूति अनुभव राम्रो एक्सपिरियन्स है यतिकै त नेचुरल ब्युटीको सराउन्डिङमा पर्नु भनेपछि सो एकदमै इन्ट्रेस्टिङ पार्ट हो मेरो लागि चाहिँ होइन सबैजनालाई मनपर्छ ग्रिनरी हरियाली है आज चाहिँ आँखालाई शान्ति मिल्यो जस्तो लाग्दैछ है सधैँ सधैँ त्यो घर बिल्डिङ्स एन्ड अल दोज देख्नुभन्दा चाहिँ यो एकदमै ग्रिन देख्नलाई एकदम मजा आइरहेछ एज वेल एज यस कति रमाइलो भइरहेछ रेडियो काठमाडौँ टिम छौँ हामी सबैजना द्याट्स द बेस्ट पार्ट होइन हामी सबैजना इन्जोय गरिराखेका छौँ फर्स्ट टाइम हो कि मेरो फर्स्ट टाइम हो हियर यहाँ त मेरो फर्स्ट टाइम हो होइन एन्ड देन यस फर्स्ट टाइम पनि यहाँ आइसके पछाडि अब यहाँबाट काठमाडौँ फर्किसके पछाडि आफ्नो साथीभाइलाई यहाँको बारेमा अनुभूति अलिकति एक लाइनमा बोल्नु पऱ्यो भने के भन्नुहुन्छ आई विल डेफिनेटली यु गाइज है जति पनि हेर्नुहुन्छ मनोजीले बनाउनु भएको यो भिडियो जस्ट कम वान्स है यु मिसिङ इट कि एकदमै काठमाडौँबाट नजिकै ललितपुरमै पर्ने अनि त्यसपछि नजिकै भन्दा पनि अलिक रफ वेजहरू छ बट स्टिल यु क्यान कम अन द युर वन राइड एज वेल टु है सो मजाले आउन सक्नुहुन्छ यु क्यान ह्याङ आउट विथ यर फ्रेन्ड्स एन्ड इन्जोय द भ्यू एज वेल एज यस ग्रिनरीज एन्ड अल दिस स्टफ है एकदमै राम्रो छ यु क्यान डेफिनेटली जोइन थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू
मेरो साथमा हुनुहुन्छ मेरो आदरणीय दाई हुनुहुन्छ कृष्ण शिवाकोटी हाम्रो शैक्षिक कार्यक्रम शैक्षिक चौतारी पनि चलाउनुहुन्छ उहाँले उहाँतर्फ म क्यामेरा अगाडि लाँदैछु केन्द्र स्वागत छ तपाईँलाई हजुर नमस्कार तपाईँ अब हिजो हामी आयौँ होइन यो एकदमै रमाइलो ठाउँ रमाइलो रमाइलो कस्तो अनुभूति कस्तो अनुभव गरिराख्नु भएको छ एकदम यो नेचुरल कुराहरू यहाँ धेरै हेर्न पाइया छ त्योभन्दा पनि ठुलो कुरा पहिरो यो यो यहाँको रोड यहाँको यो वातावरण यहाँको यो बसाइ एकदमै फन्टास्टिक अब हामी दैनिक रूपमा अब काठमाडौँको एउटा भिडभाडमा धुलो मैलोमा जति हामी दैनिक सङ्घर्ष गरिराखेका हुन्छौँ एक किसिमले अत्यास लाग्दो वातावरण छ र त्यो काठमाडौँको धुलो धुवालाई छोडेर यो ठाउँमा आएर तपाईँले पाउनुभएको एउटा जुन अविस्मरणीय क्षण यो ठाउँमा आइसके पछाडि त्यस्तो केही पाउनुभयो यहाँको विशेष गरी यहाँको प्रकृति यहाँको यो सफा वातावरण र रेडियो काठमाडौँका साथीहरूको जमघटसँग यहाँको कुराकानी यहाँको बसाइ एकदमै यो एकदमै कोसे ढुङ्गा एकदमै अविस्मरणीय क्षण रह्यो भन्नुहुन्छ एकदम जो कोट डाँडामा आउनु भएको छैन जसले कोट डाँडाको नाम मात्र सुन्नु भएको छ कस्तो होला भन्ने कौतूहलता पनि हुन्छ ती नआउने साथीहरूलाई आउनको लागि के भन्नुहुन्छ तपाईँहरू यहाँ आउनुहोस् यहाँ सकेसम्म हप्तामा एक दिन आएर यता बिताउनुहोस् किनभने तपाईँ एउटा स्वास्थ्यको दृष्टिकोणले हेर्दा पनि तपाईँ यो सफा इन्भाइरोमेन्टमा बस्दाखेरि तपाईँले छुट्टै आनन्द महसुस गर्न सक्नुहुन्छ नभए पनि महिनामा एकचोटि आउनुहोस् नभए पनि दुई तिन महिनाको एकचोटि चाहिँ यहाँ आउनै पर्ने ठाउँ रहेछ सबैलाई म आएर यो ठाउँमा बस्न यो रमाइलो गर्न आग्रह गर्दछु हामी झन्डै 14-15 साथीहरू आएका छौँ होइन एक किसिम छुट्टै अनुभूति रमाइलो छुट्टै हामी हाँसकाले एकदम छुट्टै रमाइलो पनि भइरहेछ र आम जसले हामीलाई हेरिराख्नु भएको छ सबै साथीहरूलाई हामी आउनको लागि अनुरोध गर्छौँ तपाईँ धन्यवाद हस् त मेरो साथमा हुनुहुन्छ सहकर्मी साथी सम्झना उप्रेती सम्झनाजी कार्यक्रममा स्वागत छ कस्तो लागिरहेछ कोट डाँडा धेरै रमाइलो लागिरहेछ यहाँ आउनुभन्दा अगाडि यस्तो होला भनेर कल्पना गर्नुभएको थियो त्यहाँबाट यहाँ आउँदाखेरि साँच्चै सुन्दरताले मन एकदमै भरिरहेको छ एकदमै यहाँ आउनुपर्छ मानिस अनि अनुभव यो सबै सँगसँगै जोडिए पनि कता कता काठमाडौँमा बसिरहँदाखेरि यस्तो ठाउँमा बसेको छ र हामीले नेपालमा पनि यस्तो ठाउँ छ र भन्ने फिल गरिरहँदाखेरि यहाँ आउँदाखेरि चाहिँ छुट्टै खालको अनुभव प्राप्त गर्न सकिन्छ